सहकारी ठगहरूको म नाम भन्छु अब यहाँ रकम सही कसले कति ठगेको छ भनेर। सुरेन्द्र भण्डारी, म चाहिँ होइन है, सुरेन्द्र भण्डारी 6 अर्ब। चन्द्र लामा फेरि पार्टी पनि भन्छु है, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अर्ब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अर्ब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अर्ब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अर्ब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अर्ब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अर्ब, देवकुमार नेपाली एमाले 2 अर्ब, इच्छाराम तामाङ एमाले 7 अर्ब, राजबहादुर गौतम माओवादी 5 अर्ब, गीता बस्नेत राप्रपा 2 अर्ब, जीवी राई गीतेन्द्र बाबु 16 अर्ब। पछाडिको 50 करोड 30 करोड भने चाहिँ मैले भन्दा पनि बनिन्न। ल सहकारीको मात्रै ठगी यति हो। कसरी गर्नुहुन्छ के विकल्प छ भने भाइले सोधेछ नि त होइन। म भएको दिन पहिलो निर्णय यिनीहरूलाई खोज्छु। कति चाहियो पैसा? यदि म प्रधानमन्त्री भने फर्स्ट डिसिजन भन्छ नि म यही गर्छु। कति चाहियो पैसा? 18वटा विश्वविद्यालय छन्, म त्यसलाई झारेर 4 मा ल्याउँछु। 42वटा दूतावास छ, त्यसलाई म झारेर 20 मा ल्याउँछु। प्रदेशलाई म स्थगन गरिदिन्छु। तपाईँलाई कति खर्च चाहियो भन्नुहोस्? कति चाहियो? तपाईँकै भागमा पर्छ 1 करोड त अब। अनि कति चाहियो त? तपाईँले अहिले 1 करोडको पोको बोकेर यहाँबाट बाहिर पठायो भने सुन्दा त यति हाँस्नुभयो। पोको तपाईँको झोलामा पोको हालिदियो भने तपाईँ कति हाँस्नु होला बाबु? ल